कति भोट हाल्ने वालालाई सिकाएर जानकारी चाहिँ दिएको छैन हामीलाई, यसरी हाल्नुपर्छ यहाँ नहुने गरी भनेर पहिला चाहिँ दिएको हो योभन्दा अगाडि, यसपालिकोमा चाहिँ त्यति थाहा पाएको छैन, जानकारी आइसकेको छैन। सबैभन्दा पहिले मतदान केन्द्रमा गइसकेपछि तिनवटा मतपत्र भन्ने हाम्रो चर्चा छ, तर तिनवटा मतपत्र हातमा पर्दैन सबैभन्दा पहिले। यो कुरा गरिरहेको भन्दाखेरि हामीले यो चाहिँ मतदान एकदम अमूल्य छ भनिरहेछौँ, अनि जनता सार्वभौम सबैभन्दा शक्तिशाली जनता छन् भनेर भनिरहेछौँ। मैले 15 सालदेखि नै भोट हाल्दै हाल्दै आएको, अहिले चाहिँ 75 साल भयो, त्यस्तै हो। अब भोट हाल्न पहिले अलिक सजिलो थियो, अहिले अप्ठ्यारो भयो, धेरै उम्मेदवार भए एउटै लामो हो। अघि पहिला एक नम्बर तिनवटामा हाल्नु परेको छ, हरियोमा र पहिला कालोमा अनि अरू यसरी सिक्नु कहाँ भएर सिकेको थियो र अहिले अर्कै क्लास पुरा कुरा हेरेर पढाउनु भयो। हामीले 5 वर्षमा दिएको मत सदुपयोग हुनु पऱ्यो, हामीले हजुरले जसलाई इच्छा लाग्छ त्यो हजुरको अधिकार हो, तर बिगार्नु चाहिँ भएन। तर अहिले चाहिँ यसरी यो प्रत्यक्ष तर्फको प्रतिनिधि सभाको मत चाहिँ यो हरियो रङको, यसमा चाहिँ एउटा मात्रै छाप हान्ने, जुन चिन्ह चुनाव चिन्हमा आफूलाई हान्न मन छ, जुन प्रतिनिधिको चुनाव चिन्ह चाहिँ आफूलाई छाप हान्न मन छ, त्यसमा चाहिँ छाप हानेर यसलाई सुकुल पट्या जस्तो पट्याएर चाहिँ यो हरियो रङको स्टिकर टाँसेको झ्वाङमा खसाउनु पर्छ भनेर चाहिँ यहाँ जानकारी गराउनु हो। एउटा मात्रै मत यस एउटा मात्रै चुनाव चिन्हमा एक छाप स्वस्तिक छाप हान्ने र यसलाई चाहिँ यसलाई पनि सुकुल पट्या जस्तै पट्याएर चाहिँ ढ्वाङमा हाल्ने भनेर उहाँहरूले सिकाउनु भयो। यो कुरो एकदमै हामीले पनि सिकाएका थियौँ, हामीले पनि अलिअलि त बुझेका थियौँ, तर प्रष्ट रूपमा त भयो। पहिले पहिले एक ठाउँमा छाप लगाए हुन्थ्यो, अब तिन ठाउँमा लगाउनु पऱ्यो, त्यसो भएको हामी अहिलेको पनि धेरै फरक छ।